ओके, आजको हाम्रो च्याप्टर पोर्ट सेक्युरिटी यो एउटा इम्पोर्टेन्ट च्याप्टर हो रियल लाइफ सिनारियोको लागि। पोर्ट सेक्युरिटी यानी कि स्विच पोर्ट सेक्युरिटी मतलब हामीले पोर्टलाई सेक्युर कसरी गर्ने, हाम्रो सिस्कोको जुन पोर्ट छ त्यसलाई कसरी सेक्युर गर्ने। सिस्कोको आफ्नै कन्सेप्ट छ सिस्को स्विचको, जसबाट तपाईले तपाईको पोर्टलाई सेक्युर हुन्छ। एउटा तपाईको नेटवर्क अर्गनाइजेसनलाई एउटा प्रोटेक्ट गर्ने तरिका हो। अनवान्टेड ल्यापटपहरू अथवा अनवान्टेड इन डिभाइसेसहरू चाहिँ पोर्टमा कनेक्ट गर्दाखेरि चाहिँ तपाईको त्यसको रियाक्सन के गराउने त्यो कुरा चाहिँ तपाई के छ भन्दाखेरि स्विच पोर्ट सेक्युरिटीले गराएको हुन्छ। बेसिकली जब तपाईको चाहिँ अनवान्टेड म्याक एड्रेसबाट हामीले म्याक एड्रेसबाट चाहिँ हामीले डिफाइन गर्छौं यसमा, अथवा कतिवटा चाहिँ पोर्ट डिभाइसेसहरू कनेक्ट गर्ने भनेर चाहिँ डिफाइन गराउँछौं। डिफल्ट रूपमा हामीले चाहिँ सिस्कोको पोर्ट चाहिँ यदि अनवान्टेड म्याकहरू आउँछ भने चाहिँ बाइ डिफल्ट रूपमा चाहिँ पोर्ट चाहिँ शटडाउन भएर बस्छ अटोमेटिकली। शटडाउन भन्दा पनि इरर डिजेबल मोडमा बस्छ। त्यो इरर डिजेबल मोडमा बसेपछि त्यसमा तपाईले चाहिँ अरु डिभाइसेसहरू कनेक्ट गर्नु भने त्यो पोर्ट चाहिँ एक्टिभेट भएर आउँदैन। त्यसलाई हामी म्यानुअली के त शटडाउन गरेर अनि त्यसपछि गएर चाहिँ अन गर्नुपर्ने हुन्छ। फेरि त्यो बेसिकली स्विच पोर्टको कुराहरु भयो। स्विच पोर्टको सेक्युरिटीको अप्सन्सहरू हामीसँग चाहिँ चारवटा अप्सन्सहरू छ। एउटा त स्विच पोर्टको एउटा एजिङ भनेर चाहिँ कन्फिगर गर्छौं हामीले फर सर्टेन टाइमको लागि, भन्नाले 2 घण्टाको लागि चाहिँ त्यो म्याक एड्रेस अलाउड गर्ने भनेर यसरी डिफाइन गर्न सकिन्छ। तर यो रियल लाइफ सिनारियोमा त्यति चाहिँ काम दिएको छैन मैले। अर्को म्याक्सिमम एक मिनेट अर्को भनेर भन्छ। यसले चाहिँ तपाईको कतिवटा चाहिँ डिभाइसेसहरू चाहिँ एक्सेस गर्न दिने त्यही एउटा पोर्टमा भन्ने कुरा डिफाइन गर्छ। एउटै पोर्टमा तपाईको 2टा 3टा 4वटा 5वटा कतिवटासम्म अलाउड गर्ने हो तपाईले चाहिँ नम्बर्स अफ डिभाइसेसहरू चाहिँ डिफाइन गर्न सक्नुहुन्छ। यो चाहिँ रियल लाइफ सिनारियोमा बढी चाहिँ यही युज हुन्छ। बेसिकली जहिले पनि युज गर्दाखेरि एटलिस्ट 2टा अथवा 3टा डिभाइसेसहरू चाहिँ म्याक्सिमम अलाउड गरेको हुन्छ। बाइ डिफल्ट तपाईले स्विच पोर्ट सेक्युरिटी भनेर कन्फिगर गर्नुहुन्छ भने एउटै मात्र डिभाइस अलाउड हुन्छ, एउटा भन्दा बढी डिभाइस कनेक्ट गर्न मिल्दैन। तर अब हिजोआजको सिनारियोमा एटलिस्ट 2टा डिभाइस चाहिँ कनेक्टेड भएकै हुन्छन् एउटा पोर्टमा। त्यो के हो त भन्दाखेरि एउटा आइपी टेलिफोनी जसको म्याक एड्रेस पनि हुन्छ र आइपी टेलिफोनीबाट पीसी कनेक्टेड भएको हुन्छ भनेपछि 2टा डिभाइसेस। त्यो 2टै डिभाइसेस तपाईको स्विचको एउटै पोर्टमा कनेक्ट भएको हुन्छ। त्यसैले हामीले के भन्न सक्छौं म्याक्सिमम चाहिँ 2 भनेर डिफाइन गर्न सक्छौं, अथवा म्याक्सिमम अब तपाईलाई धेरै चाहिन्छ भने। अब कहिलेकाहीँ सिनारियो के हुन्छ भन्दाखेरि हबहरू कनेक्ट गर्नुपर्ने सिनारियो आउन सक्छ रियल लाइफमा। त्यो रिकमेन्डेड त होइन, तर कस्तो हुन्छ भन्दाखेरि अलरेडी तपाईले कुनै एरियामा चाहिँ तपाईको इन्फ्रास्ट्रक्चर रेडी छ, एउटा अथवा 2टा मात्र पोर्ट अवेलेबल छ, तपाईलाई त्यो ठाउँमा 6वटा 7वटा पोर्ट चाहिने भयो भने तपाईले के गर्नुहुन्छ अर्को स्विच कनेक्ट गर्नुहुन्छ र त्यो स्विचले के गर्नुहुन्छ ट्रङ्क पोर्ट बनाएर त्यो स्विचबाट तपाईले के गर्नुहुन्छ त भन्दाखेरि बाँकी रहेको डिभाइसेसहरूलाई कनेक्ट गर्नुहुन्छ। भने त्यो केसमा तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि म्याक्सिमम भनेर चाहिँ अलाउड गर्नुपर्ने डिफाइन गर्नुपर्ने हुन्छ कतिसम्म दिने भनेर। र तपाईको यो के को लागि पनि युज हुन्छ त भन्दाखेरि यदि तपाईको एरियामा भिजिटर्सहरू आएर तपाईको नेटवर्क एक्सेस गर्छ भने हैन, त्यस्तो केसमा तपाई के छ भन्दाखेरि स्विच पोर्ट सेक्युरिटी इम्प्लिमेन्ट गर्न एकदमै जरुरी हुन्छ हैन। तपाईको गेस्टले चाहिँ तपाईको भिजिटर्सले चाहिँ तपाईको हबहरू अथवा चाहिँ स्विचहरू अथवा आफ्नो एडिसनल एक्सेस पोइन्टहरू ल्याएर कनेक्ट गरेर मल्टिपल डिभाइसेसहरू चाहिँ कनेक्ट गर्न ट्राई गर्न सक्छ। त्यो केसमा तपाई के छ भन्दाखेरि यदि तपाईको नेटवर्कमा गेस्टबाट चाहिँ एक्सेस गर्ने जस्तो एरिया छ भनेदेखि त्यस्तो केसमा तपाईले के गर्न सक्नुहुन्छ त पोर्ट सेक्युरिटीहरू इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। जस्तो होटलको सिनारियोमा एकदमै धेरै युज हुन्छ, किनभने होटलको गेस्ट रुम जुन छ तपाईको त्यहाँ नेटवर्क पोर्टहरू अवेलेबल छ र त्यहाँ आएर गेस्टले के गर्छ त भन्दाखेरि उसले आफ्नो चाहिँ हब अथवा चाहिँ स्मल स्विचहरू कनेक्ट गर्ने, त्यहाँबाट मल्टिपल डिभाइसहरू कनेक्ट गर्ने जस्तो सिचुएसनहरू हुन सक्छ। त्यस्तो सिचुएसन नहोस् भनेर तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि स्पेशली जुन गेस्ट एरिया छ
त्यो एरियामा तपाईँले स्विच पोर्ट सेक्युरिटी इम्प्लिमेन्ट गरेर छोड्न सक्नुहुन्छ हैन। स्विच पोर्ट सेक्युरिटी मात्र इम्प्लिमेन्ट गर्नु हो भनेदेखि तपाईँले चाहिँ यति एउटा डिभाइस भन्नै पर्दैन, स्विच पोर्ट सेक्युरिटी भन्ने बित्तिकै एउटा मात्र डिभाइस हुन्छ। अब तपाईँ के हुन्छ त गेस्टले त्यो डिभाइसमा त्यो पोर्टमा हब कनेक्ट गर्यो र तपाईँको हबबाट चाहिँ मल्टिपल डिभाइसहरू कनेक्ट भन्ने बित्तिकै त्यही पोर्टबाट चाहिँ दुईटा एउटाभन्दा बढी म्याक एड्रेस आउने बित्तिकै त्यो पोर्ट चाहिँ के हुन्छ इरर डिजेबल मोडमा गएर बसिरहेको हुन्छ। यसरी तपाईँको चाहिँ पब्लिक एरियाहरू जहाँ तपाईँको चाहिँ बाहिरको मान्छेहरूले चाहिँ एक्सेस गर्ने गरेको छ या अफिसै इन्भाइरोमेन्ट पनि जहाँ चाहिँ तपाईँको चाहिँ स्टाफहरूले घरबाट ल्यापटप ल्याउने कनेक्ट गर्ने होइन अपडेटहरू गर्ने डाउनलोडहरू गर्ने घरको नेट स्लो नभएर अफिसको नेट फास्ट हुने भएको हुनाले त्यस्तो सिचुएसनहरू हुन्छ भने पनि तपाईँले के गर्न सक्नुहुन्छ त पोर्ट सेक्युरिटी इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। अर्को म्याक एड्रेस को आधारमा गर्न सक्नुहुन्छ। म्याक एड्रेसको आधारमा के छ भन्दाखेरि स्ट्याटिक र स्टिकी भनेर दुईवटा हुन्छ। स्ट्याटिक भनेको तपाईँ आफैले डिफाइन गरिदिने यो मात्र म्याक एड्रेस कनेक्ट गरे भनेर होइन। अर्को स्टिकी भन्ने अप्सन हुन्छ। स्टिकी भन्ने अप्सन कन्फिगर गर्नु हो भने स्टिकी कन्फिगर गरिसकेपछि तपाईँले जुन चाहिँ डिभाइस पहिला कनेक्ट गर्नुहुन्छ अथवा त्यो स्विच पोर्टले जुन चाहिँ म्याक एड्रेस पहिला पाउँछ त्यही चाहिँ तपाईँको चाहिँ म्याक एड्रेसलाई चाहिँ स्टिक गरेर राख्छ, अरू चाहिँ कनेक्ट गर्न दिँदैन। भन्नुको मतलब एक हिसाबको एउटा डाइनामिक कन्फिगर भयो। तपाईँले स्टिकी भनेर कन्फिगर गरिदिनुहुन्छ पोर्टलाई र तपाईँको कनेक्ट गर्ने बित्तिकै तपाईँको जुन चाहिँ म्याक एड्रेस पहिला पाउँछ त्यही म्याक एड्रेसलाई उसले स्विचले चाहिँ स्टिक गरेर राखिदिन्छ त्यो पोर्टमा। र अब हर टाइम चाहिँ तपाईँको के छ भन्दाखेरि त्यही ल्यापटपलाई मात्र अथवा त्यही कम्प्युटरलाई मात्र अलाउड गरिरहेको हुन्छ है। यो स्टिकीहरू खालको चाहिँ तपाईँले कस्तो ठाउँमा कन्फिगर गर्न सक्नुहुन्छ त भन्दाखेरि सर्भर रुमहरूमा जहाँ चाहिँ तपाईँको चाहिँ सधैँ एउटै सर्भर कनेक्टेड भएको हुन्छ, जिएमको अफिसहरूमा होइन। त्यसपछि गएर तपाईँको चाहिँ सिसिटिभी कन्ट्रोल रुमहरूमा यस्तो क्रिटिकल फेजहरू जहाँ चाहिँ जहिले पनि एउटै मात्र डिभाइसेसहरू कनेक्ट भएको हुन्छ ताकि अरू आएर कनेक्ट गरेर पनि तपाईँ के त भन्दाखेरि कनेक्टेड नहोस् भने त्यस्तो ठाउँमा चाहिँ तपाईँले स्टिकी म्याक एड्रेस कन्फिगर गरिदिन सक्नुहुन्छ र तपाईँको जुन चाहिँ डिभाइसेस चाहिने हो त्यही नै डिभाइस मात्र कनेक्ट हुन्छ, अरू डिभाइस कनेक्ट हुने बित्तिकै तपाईँको पोर्ट चाहिँ इरर डिजेबल भएर बस्छ। र अब तपाईँको चाहिँ भोइलेसन चाहिँ अब तपाईँको अनअथराइज म्याक एड्रेस त पायो स्विचले होइन। अनअथराइज म्याक एड्रेस स्विचले पायो भनेदेखि चाहिँ के गर्ने भन्ने कुरा आउँछ होइन, जसलाई हामीले भायोलेसन भन्छ। भायोलेसन चाहिँ 3 टाइप्सको हुन्छ जुन चाहिँ म नेक्स्ट स्लाइडमा डिस्क्राइब गर्छु तपाईँहरूलाई। हेर्नुहोस् है, भायोलेसन 3 टाइपको छ। एउटा यो प्रोटेक्टेड हुन्छ, एउटा रेस्ट्रिक्टेड हुन्छ र एउटा सटडाउन हुन्छ। हाम्रो बाई डिफल्ट मोड सटडाउन हो। भन्नुको मतलब के हो त भन्दाखेरि यसैलाई भन्छ इरर डिजेबल मोड है। सटडाउन भनेर हामीले डिफाइन गर्नै पर्दैन, हामीले चाहिँ प्रोटेक्टेड र रेस्ट्रिक्टेड भनेर दुईवटा अरू डिफाइन गर्न मिल्छ, तर यो त्यति जेनरली युज गरिँदैन। प्रोटेक्टेड मोडमा चाहिँ के हुन्छ भन्दाखेरि यसले लक बनाउँछ होइन, कतिवटासम्म चाहिँ कनेक्ट तपाईँले चाहिँ अलाउड गर्ने बनाएको छ लक बनाउँछ, तर तपाईँको इन्टरफेस जुन छ त्यो चाहिँ अपरेसनल भएर बस्छ, इन्टरफेसले काम चाहिँ गरिरहन्छ। भन्नुको मतलब तपाईँको के छ त भन्दाखेरि कुन कुन अनअथराइज म्याकहरू कनेक्ट भयो तपाईँले चाहिँ पछि लग चाहिँ भ्यू गर्न सक्नुहुन्छ। हामीले लगहरू भ्यू गर्ने ठाउँहरू छ, हामीले लगको सर्भर बनाउन सक्छौँ अथवा स्विचकै मेमोरी छ भनेदेखि सर्टेन टाइमसम्म चाहिँ तपाईँको चाहिँ लग बनाएर राख्न सक्छौँ होइन। यसरी तपाईँ के छ भन्दाखेरि प्रोटेक्ट गर्नुभयो पोर्टलाई, तपाईँले जुनै पनि तपाईँ डिभाइस कनेक्ट गर्नुहोस् त्यसमा प्रब्लम भएन, काम चाहिँ गरिरहेको हुन्छ है। र तपाईँले के छ भन्दाखेरि अब कुनै नयाँ म्याक एड्रेस पढ्नु चाहिँ त्यो डिभाइसले पढेको छ भनेदेखि अथवा त्यो डिभाइससँग कनेक्टेड छ भनेदेखि चाहिँ उसले चाहिँ तपाईँको लग बनाएर राखिरहेको हुन्छ र तपाईँले लग पछि रिभ्यू गर्न सक्नुहुन्छ है। त्यस्तै गरेर तपाईँ के छ भन्दाखेरि रेस्ट्रिक्टेड भनेर छ। रेस्ट्रिक्टेडमा चाहिँ के हुन्छ त भन्दाखेरि अब रेस्ट्रिक्टेड भनेर तपाईँले डिफाइन गर्नुभएको छ भनेदेखि कनेक्टेड पनि देखाउँछ, पोर्ट पनि तपाईँको सटडाउन मोडमा जाँदैन, तर तपाईँको अनअथराइज म्याक एड्रेस छ भनेदेखि तपाईँको कनेक्टेड देखाए पनि त्यो चाहिँ तपाईँको नेटवर्कमा कनेक्ट भइरहेको हुँदैन। भन्नुको मतलब जति पनि फ्रेमहरू आइरहेको हुन्छ त्यो सबै के गरिदिन्छ त भन्दाखेरि ब्लक गरिदिन्छ र यसले पनि के गर्छ भन्दाखेरि लक चाहिँ बनाएर राखेको हुन्छ। र तपाईँ के छ भन्दाखेरि पोर्ट चाहिँ सटडाउन भएन यो मोडमा चाहिँ होइन। अब तपाईँको चाहिँ अथराइज जुन चाहिँ ल्यापटपहरू छ अथवा पिसीहरू छ त्यो कनेक्ट गर्नु हो भने चलि नै रहन्छ। अनअथराइज गर्नु हो भनेदेखि कनेक्टेड देखाए पनि उसले चाहिँ नेटवर्कमा कम्युनिकेट गर्न पाएको हुँदैन। तपाईँको जति पनि फ्रेम्सहरू हुन्छ तपाईँको नट अलाउड म्याक एड्रेसबाट चाहिँ फ्रेम्स फ्रम्स नट अलाउड एड्रेस विल बी ड्रप्ड होइन, ड्रप गरिदिरहेको हुन्छ र कनेक्टिभिटी हेर्नु भने चाहिँ कनेक्टिभिटी भइरहेको हुन्छ। अर्को मोड जुन छ यो सटडाउन भयो, यो भनेको बाई डिफल्ट मोड भयो। तपाईँले स्विच पोर्ट सेक्युरिटी इम्प्लिमेन्ट गर्नुहुन्छ भने इम्प्लिमेन्ट गर्ने बित्तिकै यो मोड चाहिँ आफै अप्लाई भएर बसिरहेको हुन्छ, हामीले डिफाइन गर्नु पर्दैन। ठिक छ, यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि पोर्ट सेक्युरिटीको चाहिँ कन्फिगर गर्न सक्छौँ अथवा पोर्ट सेक्युरिटीको चाहिँ कन्सेप्ट भयो चाहिँ बुझ्नु पोर्ट सेक्युरिटीको थ्योरी।
सर एउटा क्वेशन थियो भन्नु न त्यो शटडाउन मोडमा लग कि जेनेरेट गर्छ गर्दैन तपाईको लक सर्भर छ भने त्यो पनि जेनेरेट भन्छ त्यो त शटडाउन मोडमा हुने बित्तिकै अर्को युजरले पनि कल गरिहाल्छ मेरो चाहिँ ल्यापटप अथवा कम्प्युटर चाहिँ कनेक्टै भएन भनेर हैन अब तपाईको चाहिँ जुन अनअथराइज हो अनअथराइजलाई त अनअथराइज हो त्यो त मतलबै भएन तर जेनेरेट भइहाल्छ लक त चाहिँ कुनै पनि केसमा चाहिँ लक जेनेरेट भएर राख्न सकिन्छ त्यो लक भन्ने कुरा अटोमेटिकली हाम्रो सिसलक सर्भर भनेर बनाएको हुन्छ सिसलक सर्भर भन्ने बित्तिकै स्विचमा भएको जति पनि एक्टिभिटिजहरू छ त्यो सबै लक चाहिँ भएर बसिरहेको हुन्छ ओके ठीक छ ओके पोर्ट सेक्युरिटी ल्याब फर स्ट्याटिक म्याक हामीले स्ट्याटिक म्याक हालेर चाहिँ एउटा ल्याब गरौँ मैले एउटा स्विच लिएँ हैन पहिला हामीले चाहिँ पीसी बीच कनेक्टिभिटी गरेर हेरौँ एउटा पीसी दुईटा पीसी पीसी को मैक एड्रेस दिए मैले 192.168.0.1 यो पीसी को मैक एड्रेस दिए मैले 192.168.0.2 यो पीसी बीचमा कम्युनिकेसन गराउँछु अब हैन त FA0/1 स्विच पोर्ट FA0/1 मा कनेक्टेड छ यता गएर चाहिँ स्विच पोर्ट FA0/2 मा अर्कोमा कनेक्टेड छ तपाईको नेटवर्क एक्टिभ हुनलाई 30-50 सेकेन्ड जति लाग्छ एक्टिभ हुन दियो ओके यो पीसी र यो पीसी बीचको कम्युनिकेसन पाउनुहुन्छ तपाईले पिङ 192.168.0.2 हैन टु पीसी कनेक्टिभिटी भइहाल्यो हाम्रो हामीले यसमा अहिले पोर्ट सेक्युरिटी त्यस्तो केही पनि इम्प्लिमेन्ट पनि गरेको छैनौं ओके यो स्विचमा जान्छु म अब रिक्वायर्ड भिल्यानमा तपाईलाई चाहिन्छ भने भिल्यानहरु कन्फिगर गर्नु ती कुराहरु त सधैँ छ तपाईहरुले बुझिसक्नु भएको छ अनि साइडमा राखौं हामीलाई साइड वाइज साइड हेर्न सजिलो पनि होस् ओके इनेबल तपाईको शो हैन त्यसपछि गएर चाहिँ स्विच एसडब्ल्युआई शो पोर्ट सेक्युरिटी ओके सरी शो पोर्ट सेक्युरिटी भन्ने कमान्ड छ यसले तपाईको चाहिँ पोर्ट सेक्युरिटी चाहिँ भएको छ कि छैन भनेर देखाउँछ हामीसँग पोर्ट सेक्युरिटी छैन हैन हामीसँग कुनै पोर्ट सेक्युरिटी त्यसै छैन अब जब हामी कन्फिगर टर्मिनल पोर्ट सेक्युरिटी भनेको कहाँ कन्फिगर हुन्छ त भन्दाखेरि पोर्टमै कन्फिगर हुन्छ किनभने भन्दै पोर्ट सेक्युरिटी आएन अब मैले के गर्छु त भन्दाखेरि हामी यो दुईटा बीचको ल्यापटप पीसी त कम्युनिकेट भएको पाइरहेको छौं हैन यसको म्याक एड्रेसहरु के छ म्याक एड्रेस कसरी हेरिन्छ रियल पीसीमा यसमा त तपाईको यहाँनेरि आईपी कन्फिगरेसनमा फिजिकल कहाँ थियो यहाँ इन्टरफेस फास्ट इथरनेट 01 यहाँ पनि छै यसको म्याक एड्रेस यो हो मैले यसलाई अहिले कपी गरे हैन रियल लाइफमा कसरी गरिन्छ भन्दाखेरि रियल लाइफमा तपाईको विन्डोजमा चाहिँ कमान्ड प्रम्पटमा गएर गेट म्याक भनेर टाइप गरिन्छ जुन कमान्ड यहाँ चल्दैन अथवा आईपी कन्फिग /all भनेर पनि हामीले पाउँछौं आईपी कन्फिग /all यहाँ हामीले यसरी पनि पाउँछौं है हो यो हाम्रो म्याक एड्रेस हो अहिले एसाइन गरेको पीसी को अथवा रियल लाइफमा तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि म यहाँ विन्डोजको कमान्ड प्रम्पटमा गएँ गेट म्याक भनेर मैले डिफाइन गरे यसरी पाइन्छ है यहाँ त तपाईको तीनटा चाहिँ नेटवर्क डिभाइस रहेछ हाम्रो यो ल्यापटपमा हैन त्यही भएर तीनटा म्याक एड्रेस छ अब कनेक्टेड चाहिँ कुन हो त भन्दाखेरि यो हो हैन जुन चाहिँ तपाईको यसरी चाहिँ टीसीपी आईपी डिभाइस भनेर एउटा ड्राइभर देखाइरहेछ यो म्याक एड्रेस
तपाईले इन्ट्री गर्दाखेरि चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि सिस्को स्विचमा चाहिँ चारवटा ब्लकलाई चारवटाको एउटा ब्लक बनाउनुहुन्छ र डटले सेपरेट गर्नुहुन्छ। विन्डोजमा चाहिँ के गर्छ भन्दाखेरि विन्डोजमा चाहिँ दुईटा ब्लकलाई हाइफनले सेपरेट गर्छ भने सिस्को जब हामीले सिस्कोमा इन्ट्री गर्छौँ यही चिजलाई इन्ट्री गर्दाखेरि चाहिँ चारवटा ब्लक र सेपरेटेड बाई डट हैन। एट द एन्ड सिस्टमले बुझ्दाखेरि चाहिँ डट पनि र यो हाइफन पनि इग्नोर गरेर बुझिरहेको हुन्छ हैन। उसले चाहिँ के गर्ने त यो म्याक एड्रेस भ्यालु मात्र बुझ्ने हो। अथवा तपाईसँग यहाँ धेरैवटा डिभाइस छ र कन्फ्युज भयो नि यहाँ पनि तपाईले के गर्न सक्नुहुन्छ त आइपी कन्फिग /all भनेर पनि यसरी हेर्न सक्नुहुन्छ जुन चाहिँ कनेक्टेड हो। यहाँ हेर्नुस् है हो फिजिकल एड्रेस चाहिँ यहाँनिर छ। यसलाई म्याक एड्रेसलाई फिजिकल एड्रेस पनि भनेर भन्छ हैन। यसरी पनि हामीले लिन सक्छौँ यसको म्याक एड्रेस। अथवा हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि नेटवर्कको प्रपर्टिजमा गएर पनि हामीले यहाँबाट पनि नेटवर्कको प्रपर्टिजबाट पनि मेरो यो वायरलेस रहेछ यो यहाँनिर तपाईँको हेर्नुहोस् यहाँ डिटेल्स यहाँनिर फिजिकल एड्रेस है। यसरी तपाईँको म्याक एड्रेस पाउनुहुन्छ। पहिला पनि सो गरेको थिएँ सायद मैले त्यो तपाईँको चाहिँ पोर्ट कन्फिगर गर्दाखेरि कसरी चाहिँ म्याक एड्रेस गर्ने भनेर। ओके अब हामीले के गर्ने त त्यो म्याक एड्रेस लिइसकेका छौँ। हामीले अब के गर्नु पर्यो इम्प्लिमेन्ट गर्नु पर्यो। कहाँ जानु पर्यो कुन पोर्टमा इम्प्लिमेन्ट गर्ने हो त्यही पोर्टमा जानु पर्यो। इन्टरफेस INT इन्टरफेस FA 0/1 हैन। यहाँ चाहिँ तपाईँले के गर्ने हो त इम्प्लिमेन्ट गर्ने हो। हाम्रो के हो त भन्दाखेरि यो स्विच पोर्ट मोड एक्सेस पोर्ट हो यो। त्यही भएर मैले एक्सेस पोर्ट भनेर डिफाइन गरेँ हैन। अब तपाईँ के छ त भन्दाखेरि हामीले चाहिँ स्विच पोर्ट सेक्युरिटी चाहिँ इम्प्लिमेन्ट गरौँ। अब स्विच पोर्ट हैन त पोर्ट सेक्युरिटी म्याक यहाँ वाट गरेर पनि हेरौँ न त। स्विच पोर्ट सेक्युरिटी भन्ने हाम्रो कमान्ड भयो हैन त। स्विच पोर्ट सेक्युरिटी भन्ने हामीसँग कमान्ड छ। यहाँ हेल्प लिएर हेरौँ हामीसँग चारवटा अप्सन छ। यहाँ एजिङ मैले अघि भनिहालेँ एउटा टाइमिङको कुरा आयो। म्याक एड्रेस हामीले म्याक एड्रेस दिने हो भनेदेखि हैन म्याक्सिमम तपाईँको कतिवटा डिभाइस कनेक्ट गर्न दिने र भायोलेसन हामीले चाहिँ त्यसो भायोलेसनको मोड के बनाउने भनेर हैन। भायोलेसनको मोड बाई डिफल्ट त हामीले के हुन्छ भनेको थियौँ सटडाउनै हुन्छ भनेको थियौँ हैन। अहिले हामी म्याक एड्रेसमा हेरौँ। म्याक एड्रेस फेरि हेल्प लिउँ हेर्नुहोस् है। म्याक एड्रेसमा हामीसँग के छ त भन्दाखेरि एउटा 48 बिटको म्याक एड्रेस दिनुहोस् रे। यो भनेको के हो त स्ट्याटिक तपाईँले दिएकै भयो। र अर्को के छ त स्टिकी भनेको के हो त यो डाइनामिक तरिकाले कन्फिगर भयो। यो कन्फिगर गर्ने बित्तिकै जुन चाहिँ डिभाइस कनेक्ट हुन्छ त्यही डिभाइसलाई मात्र अलाउड गर्छ। त्यही डिभाइस चाहिँ उसको सिस्को स्विचको पोर्टमा राखिदिन्छ र त्यसैलाई नै अलाउड गर्छ। प्रत्येकचोटि स्विच रिस्टार्ट हुँदा पनि तपाईँ के छ त भन्दाखेरि त्यही म्याक एड्रेस चाहिँ स्विचको पोर्टमा स्टिक भएर बसेको हुन्छ हैन। अब म चाहिँ के गर्छु त हामीले स्ट्याटिक कन्फिगर गर्दैछौँ त्यसैले हाम्रो यो म्याक एड्रेस जुन डिभाइसको थियो त्यसलाई मैले चाहिँ डिफाइन गर्दैछु। ओके हामीले यहाँ हेर्नुहोस् एउटा के छ त भन्दाखेरि पोर्ट सेक्युरिटी नट इनेबल अन इन्टरफेस फास्ट इथरनेट 01 भन्छ। तपाईँ के छ त भन्दाखेरि अहिले मैले जुन चाहिँ यो कमान्ड चाहिँ मैले डिफाइन गरेँ यसले चाहिँ हाम्रो पोर्ट सेक्युरिटी इनेबल भएन भन्छ। पोर्ट सेक्युरिटी इनेबल किन भएन भन्दाखेरि हाम्रो डिभाइसमा चाहिँ पोर्ट सेक्युरिटी इनेबल भएको छैन। त्यही भएर यो इनेबल नभएको हो हैन। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि जहिले पनि यो कमान्ड युज गर्नुभन्दा अगाडि हामीले मात्र स्विच पोर्ट सेक्युरिटी भनेर इम्प्लिमेन्ट गरिदिने। यो हामीले डिफाइन गर्यो पहिला ठीक छ। फर्स्टमा डिफाइन गर्नुपर्ने कमान्ड यो हो। यो मात्र गर्नु हो भने पनि तपाईँको पोर्ट सेक्युरिटी चाहिँ इनेबल भयो। कसरी इनेबल हुन्छ भन्दाखेरि यसले के भन्छ भन्दाखेरि एउटै मात्र म्याक चाहिँ अलाउड गर्ने भन्छ। भन्नुको मतलब तपाईँको इन्भाइरोमेन्टमा तपाईँले एउटै मात्र चाहिँ म्याक अलाउड गर्नु छ कुनै सर्टेन पोर्टमा भने तपाईँले यो मात्र कमान्ड युज गरे हुन्छ। यसले के भन्छ अब एउटा मात्र पोर्ट अलाउड छ भन्छ। यसमा तपाईँले आइपी टेलिफोनी र तपाईँको चाहिँ पिसी कनेक्ट गर्न सक्नु भएन एउटै पोर्टमा। अथवा तपाईँले यसमा तपाईँले हब कनेक्ट गरेर दुईटा डिभाइस कनेक्ट गरेर पाउनु भएन हैन। यो चाहिँ तपाईँ के त भन्दाखेरि एउटा पोर्ट चाहिँ एउटा मात्र म्याक्सिमम डिभाइस 1 भनेर डिफाइन भयो यो गर्दाखेरि। अब यसपछि गएर हामीले के गर्न सक्छौँ भन्दाखेरि अर्को कमान्ड जुन हामीले म्याक एड्रेस युज गर्न खोजेको छौँ यो कमान्डलाई म के गर्छु यहाँ इन्ट्री गर्छु हो। स्विच पोर्ट सेक्युरिटी म्याक एड्रेस चाहिँ यति चाहिँ अलाउड भयो ठीक छ। यति हो हामीले चाहिँ म्याक एड्रेस स्विच पोर्ट सेक्युरिटीमा चाहिँ म्याक एड्रेस अलाउड गर्नुपर्ने कन्फिगर गर्ने कमान्ड। ओके इनमा जाउँ हैन। सो पोर्ट सेक्युरिटी भनेर हामीले हेरौँ। यहाँ हेर्नुहोस् FA 0/1 जुन छ यो पोर्ट हैन। म्याक्सिमम सेक्युर एड्रेस हामीले एउटा मात्र अलाउड गर्ने हो हैन। करेन्ट एड्रेस एउटा छ। भायोलेसन अहिलेसम्म भएको छैन किन हामीले एउटा भनेको एउटा अलाउड अलरेडी छँदैछ हैन। एउटा अलाउड कसरी छ भन्दाखेरि हामीले चाहिँ म्याक एड्रेसरमा अलरेडी यहाँ कनेक्टेडै छ नि त। यहाँ पिसी कनेक्टेड छ
तर कुन कनेक्टेड छ जुन हामीले म्याक एड्रेस दिएको छ त्यही कनेक्टेड छ, त्यही भएर तपाईँको त्यो पोर्ट चाहिँ तपाईँको भोइलेसन चाहिँ भएको छैन हैन। सेक्युरिटी भोइलेसन काउन्ट 0, अहिलेसम्म कुनै पनि भोइलेसन भएको छैन। सेक्युरिटी एक्सन के गर्ने? सटडाउन हो हैन। मैले बाइ डिफल्ट भने नि तीनटा मोड मध्ये प्रोटेक्ट हुन्छ, रेस्ट्रिक्ट अनि त्यसपछि गएर सटडाउन हैन। तीनटा अप्सन छ, तीनटा अप्सन मध्ये बाइ डिफल्ट सटडाउनमा जान्छ। अब हामी के गरौँ, यो पोर्टमा कुनै एउटा अर्को पिसी कनेक्ट गरौँ जसको म्याक एड्रेस चाहिँ योसँग बराबर नहोस् हैन। हामीले के गरेछ त भन्दाखेरि यहाँनिर डिफाइन गरेको सो पोर्ट सेक्युरिटी security interface FA 0/1 अनि यसलाई कुनै ट्राफिक जेनेरेट गरौँ अनि त्यसपछि हेरौँला। ओके, त्योभन्दा अगाडि अरू नै हेरौँ। के गरौँ भन्दाखेरि यो पोर्टमा हामीले के गर्नु त भन्दाखेरि अर्को कुनै चाहिँ पिसी कनेक्ट गरेर हेरौँ जसको म्याक एड्रेस चाहिँ डिफ्रेन्ट होस् हैन। मैले के गर्छु त अब अर्को पिसी लिन्छु, यो पिसी लिएँ मैले हैन, यो पिसी लिएँ। त्यसपछि गएर मैले यो केबललाई डिलिट गरेँ, जुन केबल छ अहिले त्यो केबललाई निकालेँ। अब यो पिसीमा कनेक्ट गर्छु म FA 0/1 मै त कनेक्ट भयो नि अटोमेटिक। अब भएछ FA 0/1 मै कनेक्ट भयो। ओके, एसटीपी एक्टिभेटेड हुँदैछ। एकछिन दिनुहोस्। ओके, हाम्रो यो लिङ्क अफ भयो। यसको मैले एउटा आइपी एड्रेस हालेर के गर्छु त भन्दाखेरि कुनै चाहिँ 192.168.0. डाउन भइसक्यो अटोमेटिकली। यहाँ हेर्नुहोस्, लिङ्क 5 चेन्ज इन्टरफेस फास्ट इथरनेट 01 चेन्ज स्टेट एडमिनिस्ट्रेटिभली डाउन हैन। लाइन प्रोटोकल अन इन्टरफेस फास्ट इथरनेट चेन्ज स्टेट टु डाउन। तपाईँ के भयो त भन्दाखेरि इन्टरफेस डाउन भयो। तपाईँको हेर्नुहोस् अब सो स्विच पोर्ट सरी पोर्ट सेक्युरिटी गरेर हेरौँ। यहाँ हेर्नुहोस्, भोइलेसन चाहिँ एउटा भइसक्यो यहाँनिर हैन। केमा गयो? सटडाउन मोडमा गयो। यहाँ हेर्नुहोस्, स्विच पोर्ट अर्को कमान्ड छ हामीसँग, अलिकति डिटेलली हेर्नको लागि चाहिँ यो कमान्ड हो सो पोर्ट सेक्युरिटी इन्टरफेस फास्ट इथरनेट 0/1। हाम्रो फास्ट इथरनेट 0/1 को पोर्ट सेक्युरिटी हेर्न खोज्दैछौँ हामीले। यहाँ इन्टर गऱ्यो भने यसले देखाइहाल्छ। यहाँ हेर्नुहोस्, पोर्ट सेक्युरिटी इनेबल छ हैन। पोर्ट स्ट्याटस सेक्युर सटडाउनमा रहेछ अहिले हैन। भोइलेसन मोड सटडाउनमा गयो। एजिङ टाइम अब तपाईँको 0 मिनट हाम्रो एजिङ त कन्फिगर पनि गरेको छैन। यहाँनिर अर्को कुरा के थियो, म्याक्सिमम म्याक एड्रेस अलाउड 1 थियो, टोटल म्याक एड्रेस एउटै भयो हैन। कन्फिगर म्याक एड्रेस हामीसँग एउटै भयो। लास्ट सोर्स एड्रेस र भिल्यान चाहिँ यो तपाईँको यो चाहिँ म्याक एड्रेसबाट आएको रहेछ हैन। तर तपाईँको के छ त भन्दाखेरि भिल्यान चाहिँ 1 बाट रहेछ। त्यो भनेपछि हाम्रो डिफल्ट नेटिभ भिल्यानमै छ, अहिले भिल्यान कन्फिगर गरेको छैन हैन। सेक्युरिटी भोइलेसन काउन्ट चाहिँ 1 भयो। अब हामीले कन्फिगर गरेको म्याक एड्रेस चाहिँ के छ त त्यसमा सो रन गरेर तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, हामीले कन्फिगर गरेको म्याक एड्रेस यो हो हैन। इन्टरफेस चाहिँ 0/1 मा स्विच पोर्ट सेक्युरिटी, स्विच पोर्ट मोड एक्सेस, स्विच पोर्ट सेक्युरिटी हैन। म्याक एड्रेस चाहिँ यो डिफाइन गरेको हो। तर हाम्रो के भएछ त भन्दाखेरि यहाँबाट म्याक एड्रेस आएछ। त्यो भएको हुनाले हाम्रो के भयो त भन्दाखेरि त्यो पोर्ट चाहिँ सटडाउन भएर बस्यो हैन। अब तपाईँको बाइ डिफल्ट सटडाउन भएको। अब हामीले डिफाइन भएको अघिको तरिकाले चाहिँ के थियो त भन्दाखेरि यहाँ हामीले तीनटा चाहिँ पोर्टको चाहिँ मोड हुन्छ भनेर डिफाइन गरेको थियौँ, प्रोटेक्ट, रेस्ट्रिक्ट र सटडाउन। सटडाउन भनेको डिफल्ट मोड हो, त्यही भएर यो सटडाउन मोडमा गएर बस्यो। अब तपाईँले प्रोटेक्ट अथवा रेस्ट्रिक्ट गर्नुभएको थियो भने के हुन्थ्यो, प्रोटेक्ट गर्नुभएको थियो भनेदेखि कनेक्टिभिटी चाहिँ देखाइदियो, इरर डिजेबल मोडमा जाँदैन थियो हैन। तपाईँको रेस्ट्रिक्ट गर्नुभएको थियो भनेदेखि के हुन्थ्यो त भन्दाखेरि कनेक्टिभिटी देखाइरहन्थ्यो तर तपाईँको प्याकेटहरू चाहिँ अलाउड गर्दैन थियो हैन। अब अहिलेको केसमा चाहिँ हामीले प्रोटेक्ट र रेस्ट्रिक्ट केही पनि नभएको हुनाले हाम्रो के हुने भयो त भन्दाखेरि यो चाहिँ इरर डिजेबल मोडमा गएर बस्यो। एउटा कमान्ड राखेर हेरौँ है त, सो इन्टरफेस
एक मिनट है अर्को सो एउटा कमान्ड अलिकति तपाईँको सो यसमा अर्को एउटा कमान्ड थियो मैले बिर्सेँ तपाईँको त्यो एरर डिजेबलहरू देखाउँदै थिएँ स्लाइडमा छ कि हेर्छु ल एकचोटि show port security address show port security address show port security address यो पनि होइन मलाई याद आयो भने म इन बिट्विन भन्नुलाई एउटा कमान्ड ओके यसरी हाम्रो के छ त भन्दाखेरि हामीले म्याक एड्रेस डिफाइन गरेर हामीले कन्फिगर गरेको हामीले भनेको म्याक एड्रेस एक्चुअली यो पीसी को थियो तर हामीले अर्कै म्याक एड्रेस कनेक्ट भएको हुनाले यो पोर्ट डाउन भयो अब यो पोर्ट तबसम्म अप हुँदैन जबसम्म तपाईले के गर्नु हुँदैन त भन्दाखेरि म्यानुअली यसलाई शटडाउन गरेर फेरि म्यानुअली शटडाउन गरेर अनि त्यसपछि गएर अन गर्नु हुँदैन कन्फिगर टर्मिनल इन्टरफेस FA0x1 हैन यसलाई हामीले शटडाउन गर्नुपर्ने हुन्छ म्यानुअली यसरी हो त्यसपछि गएर फेरि नो शटडाउन गर्नुपर्ने हुन्छ तब अन हुन्छ तर पनि अब जति गरे पनि तपाईँ के छ भन्दाखेरि यहाँ प्रब्लम हामीले अलरेडी चाहिँ म्याक एड्रेस त्यहाँ डिफाइन गरेको हुनाले फेरि यो पोर्ट डाउन भइहाल्छ त्यही भएर हामीले के गर्नु पर्यो करेक्ट म्याक एड्रेस भएको चाहिँ पोर्ट चाहिँ पीसी चाहिँ कनेक्ट गर्नुपर्ने भयो अथवा हामीले के गर्नु पर्यो भन्दाखेरि पोर्टको सेक्युरिटी हटाउनु पर्यो या त हामीले म्याक एड्रेस चेन्ज गर्नु पर्यो ठीक छ यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि पोर्टको सेक्युरिटी चाहिँ कन्फिगर गर्न सक्छौँ अब हामीले के गरौँ अर्को पोर्ट कनेक्ट अर्को पीसी कनेक्ट गरौँ जुन चाहिँ रियल म्याक एड्रेस थियो तपाईले यो पीसीलाई अर्कोमा कनेक्ट गर्नुस् अर्कोमा पोर्ट सेक्युरिटी छैन त्यसलाई केही फरक पर्दैन अब यो त हाम्रो यसकै म्याक एड्रेस भएको हुनाले एक्टिभ भइहाल्छ ठीक छ यो यसरी तपाईले के त भन्दाखेरि एउटा स्टार्टिङ सबै पोर्टमा एकैताली गर्न मिल्दैन सर मिल्छ किन नमिल्नु नि ए हजुर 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 सबै पोर्टमा चाहिँ अन मात्रै गर्ने अहिले स्ट्याटिक त गर्न मिलेन तपाईको चाहिँ डाइनामिक इन्डिभिजुअल पोर्टमा जानु पर्यो तपाईको रेन्ज दिएर सेक्युरिटी मात्र इनेबल गर्यो अथवा म्याक्सिमम 0 देखि म्याक्सिमम 3 वटा दिने त्यसरी चाहिँ गर्न मिल्यो अब हामीले यो स्ट्याटिक गरेको हुनाले त अब हामीले एउटैमा मात्र गर्ने कुरा भइहाल्यो सबै पोर्टमा एउटै म्याक एड्रेस त अलाउड गरिँदैन नि त लजिकली पनि जस्तो मैले भनेको अब मलाई चाहिँ एउटै पोर्टमा चाहिँ दुईटा पीसी कनेक्ट गर्नुपर्ने भयो त्यो भन्दा नि मिल्छ त्यो गर्दा नि दुईटा म्याक एड्रेस राख्नु मिल्यो किन नमिल्नु नि त्यसो गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब इन्टरफेस FA0x1 गरौँ हैन त्यसपछि गएर स्विच पोर्ट सेक्युरिटी अनि हामीसँग छ नि त यहाँ म्याक्सिमम कतिवटा डिभाइस दिने यहाँ छ नि त काउन्ट 1 देखि 132 वटा डिभाइससम्म कनेक्ट गर्न सक्नुहुन्छ एउटा पोर्टमा हो अब हाम्रो अहिले स्विच पोर्ट सेक्युरिटी मात्र गरेको हुनाले यो स्विच पोर्ट सेक्युरिटी मात्र गरेको हुनाले एउटा मात्र पायो मैले अघि भने नि त स्विच पोर्ट सेक्युरिटी मात्र गर्नुहुन्छ नि एउटा डिभाइस अलाउड भयो हैन तपाईले चाहिँ अब म्याक्सिमम गरेर पनि कतिवटा डिभाइस मैले अघि भने जस्तै तपाईको चाहिँ आइपी टेलिफोनी पनि होला रे तपाईको गएर चाहिँ पीसी पनि होला दुईटा दिनु पर्यो भने म्याक्सिमम 2 भन्नुस् एउटा म्याक एड्रेस हामीले स्ट्याटिक दिएको छँदैछ त्यो भइहाल्यो अब अर्को एउटा म्याक एड्रेस अलाउड गर्छ अनि त्यसपछि त्यो भन्दा थर्ड आयो भने के हुने भयो अनि त्यसपछि एरर डिजल्भ हुने भयो हो त्यही भएर इन्भाइरोमेन्ट हेरेर तपाईले यो पोर्टमा हब कनेक्ट गरेर चाहिँ तपाईले के गर्दै हुनुहुन्छ भन्दाखेरि स्विच पोर्ट सेक्युरिटी कन्फिगर गर्दै हुनुहुन्छ भनेदेखि तपाईले म्याक्सिमम डिभाइस कतिवटा हबमा कनेक्ट गर्ने हो 10 वटा कनेक्ट गर्ने 10 भनेर दिनुस् अथवा हबै कनेक्ट गरेपछि त किन दिनु पर्यो अब तपाईको आफ्नो त्यो इन्भाइरोमेन्ट कस्तो हुन्छ त्यसको आधारमा हो हैन यसरी गर्दाखेरि चाहिँ सेक्युर चाहिँ स्ट्याटिक प्लस डाइनामिक पनि भयो यो जुन मैले अहिले यो म्याक्सिमम 2 भनेर डिफाइन गरे यो चाहिँ तपाई के हुने भयो डाइनामिक पनि भयो हैन भन्नाले अब अर्को एउटा जुनै म्याक एड्रेस कनेक्ट गरेस् त्यो मतलब भएन हैन अर्को एउटा मैले के गरेँ त स्ट्याटिक एउटा म्याक पनि दिएको छु भनेपछि दुईटा चाहिँ पाए एउटा स्ट्याटिक भएको छ एउटा एडिसनली अरु कुनै जुनै कनेक्ट गरेस् त्यो पाउने भयो मैले इन्डिभिजुअल पोर्टमा चाहिँ पोर्ट सेक्युरिटी लगाउनु पर्यो एक्ज्याक्टली इन्डिभिजुअल पोर्टमा पोर्ट सेक्युरिटी तपाईको इनिशियल चाहिँ स्विच कन्फिगर गर्दाखेरि गर्नुपर्ने हुन्छ है यो कमान्डहरु अहिले बेसिकली हामीले हेरिहाल्यौं ओके मैले अहिले देखाउन खोजेको यहाँ पनि हुन्छ सो इन्टरफेस फास्ट इथरनेट 0/3 ओके यो एउटा कमान्ड छ do
सो इन्टरफेस FA0/1 यसले तपाईको चाहिँ यहाँ एरर डिजेबल भनेर देखाउँछ कहाँनिर रन गरेको कमान्ड हामीले अहिले त हाम्रो अफ छ यहाँनिर जुन चाहिँ कनेक्टेड छ यहाँ तपाईको चाहिँ एरर डिजेबल भनेर पनि देखाउँछ यदि तपाईको चाहिँ शटडाउन भएको मोडमा छ भने अहिले फेरि ल्याब गर्दै जाँदा फेरि हेरौँला हामीले ओके हाम्रो कमान्डहरु यहाँनिर छ जुन चाहिँ डिफाइन गरेको छ सो पोर्ट सेक्युरिटी एड्रेसहरु भयो हैन सो पोर्ट सेक्युरिटी यिनीहरु चाहिँ भेरिफाई गर्ने कमान्डहरु भयो सो पोर्ट सेक्युरिटी इन्टरफेस FA0/1 अब अर्को के छ पोर्ट सेक्युरिटी ल्याब फर डाइनामिक लर्निङमा हेरौँ हामीले जुन चाहिँ हाम्रो के छ भन्दाखेरि स्टिकीको लागि युज हुन्छ हैन अब के छ भन्दाखेरि अब अर्को चाहिँ पोर्ट एउटा कन्फिगर गरौँ जहाँ चाहिँ म्याक एड्रेस चाहिँ डाइनामिकली लर्न गरोस् हामीले चाहिँ डिफाइन गर्न नपरोस् हैन अब म यो पोर्टमा जान्छु एक्जिट गरेँ इन्टरफेस FA0/3 लाई डु सो पोर्ट सेक्युरिटी हेरौँ एकचोटि ओके हामीसँग अघि नै दुईटा कनेक्टेड भएको थियो यो काउन्ट भएको हामीले क्लियर गरेको हुनाले भोइलेसन हामीसँग यहाँ छैन कन्फिगर FA0/1 मा छ अहिले ठीक छ अब म अर्को पोर्ट पनि कन्फिगर गर्दैछु स्विच पोर्ट हैन त पोर्ट सेक्युरिटी हामीले यो डिफाइन गर्नै पर्यो म्याक्सिमम भन्ने मैले अघि टर्म्स भनिहालेँ यदि त्यो चाहिन्छ भने म्याक्सिमम गर्दा पनि भयो स्विच पोर्ट सेक्युरिटी कमान्ड रिजेक्टेड फासिटर 0/3 इज अ डाइनामिक पोर्ट ओके हामीले के गर्नु पर्यो एक्सेस पोर्ट बनाउनु पर्यो अघि मैले भने जस्तो यो हाम्रो एक्सेस पोर्ट छैन त्यो भएको हुनाले हाम्रो के आयो यसमा आयो है हामीले एक्सेस पोर्ट बनाऊ स्विच पोर्ट पोर्ट सेक्युरिटी एक्सेस पोर्ट स्विच पोर्ट मोर एक्सेस स्विच पोर्ट मोर एक्सेस त्यसपछि गएर स्विच पोर्ट सेक्युरिटी पोर्ट सेक्युरिटी अब हाम्रो के त स्विच पोर्ट सेक्युरिटी त्यसपछि गएर हामीले के गर्ने भन्दाखेरि म्याक एड्रेस त्यसपछि गएर हामीले के गर्ने स्टिकी दिने स्टिकी भनेको के हो त भन्दाखेरि डाइनामिक हो स्टिकी ओके मैले यो पोर्टलाई के गरेँ त भन्दाखेरि स्टिकीको कन्फिगर गरेँ कन्फ्युज नहुनु है मेरो हाम्रो सुरुमा कमान्ड रिजेक्ट गर्यो किन भन्दाखेरि हाम्रो पोर्ट एक्सेस मोडमा थिएन त्यही भएर रिजेक्ट भएको हो हैन कहाँनिर यहाँनिर यो कमान्ड रिजेक्ट भयो के गर्दा रिजेक्ट भएको थियो मैले स्विच पोर्ट सेक्युरिटी गर्दा रिजेक्ट भएको थियो किन भन्दा मैले अघि नै भनिहालेँ तपाईको पोर्ट चाहिँ के त भन्दाखेरि एक्सेस मोडमा हाम्रो पहिला चाहियो त्यसपछि मात्र कन्फिगर हुन्छ त्यो भएको हुनाले हामीले के गर्ने त भन्दाखेरि स्विच पोर्ट मोडलाई हामीले एक्सेस बनायो यहाँनिर आएर हैन त्यसपछि गएर हामीले स्विच पोर्ट सेक्युरिटी भन्ने कमान्ड इम्प्लिमेन्ट गर्यौं है स्विच पोर्ट सेक्युरिटी कमान्ड इम्प्लिमेन्ट गर्यौं यसले म्याक्सिमम 1 डिभाइस कनेक्ट गराउँछ हामीले भनिहाल्यो बाइ डिफल्टमा तपाईलाई बडी डिभाइस गराउनु छ भने यहाँ म्याक्सिमम भनेर तपाईले डिफाइन गर्न सक्नुहुन्छ हो त्यसपछि गएर तपाई के छ भन्दाखेरि हामीले स्विच पोर्ट म्याक एड्रेस स्टिकी भनेर दियौ यो चाहिँ डाइनामिकको लागि म इन्ट गर्छु एकचोटी गएर के गरौँ सो पोर्ट सेक्युरिटी गरेर हेरौँ हामीसँग दुईटामा चाहिँ पोर्ट सेक्युरिटी चाहिँ इनेबल भएको छ हैन अब हामीले के गरौँ भन्दाखेरि FA0/3 मा यो पीसी कनेक्ट गरौँ ओके FA0/3 मै कनेक्टेड छ मैले अटोमेटिक लिइरहेको छु है रियलमा गर्दाखेरि चाहिँ यसरी गर्नुपर्ने हुन्छ नि फेरि तपाईको यो कसैलाई कन्फ्युज होला यो केबल लियो अनि त्यसपछि गएर यहाँ सिलेक्ट गरेर FA0/3 अनि त्यसपछि गएर तपाईको पीसी गयो हैन यसलाई एक्टिभ हुन दिनुहोस् एड्रेस अझै काउन्ट छैन ओके एकछिन दिनु अझै अब हामी कुनै ट्राफिक जेनेरेट गरेर हेरौँ अलरेडी 3 नै रहेछ पिङ गर्नु कुनै पीसीलाई 192.168.0.1 ठीक छ अब हामी गएर हेरौँ हेर्नुस् एउटा म्याक एड्रेस यसले लिइसक्यो हैन अब हामीले अघि नै हेरे जस्तो चाहिँ अघि नै हामीले कमान्ड हेरे जस्तो अरु कमान्डहरु पनि युज गरेर हेरौँ के कमान्ड भनेको छ भन्दाखेरि सो
सो पोर्ट सेक्युरिटी एड्रेस, सो पोर्ट सेक्युरिटी एड्रेस यहाँ हामी सेक्युर स्टिकी यो अहिले हाम्रो लेटेस्ट म्याक एड्रेस भयो। यो चाहिँ तपाईँ के त भन्दाखेरि पहिलो पिसी यही कनेक्टेड हो, त्यही भएर यो म्याक एड्रेस लर्न गरेर यसले स्टिक गरेर राख्थ्यो यहाँनिर। अब तपाईँको के त भन्दाखेरि यही म्याक एड्रेस योसँग स्टिक हुने भयो होइन, अर्को म्याक एड्रेस तपाईँको यसमा स्टिक हुँदैन। ठिक छ। अब तपाईँको अघि नै हामीले भने जस्तो के छ त भन्दाखेरि अर्को एउटा कमान्ड हेरौँ। अर्को एउटा कमान्ड चाहिँ के छ भने तपाईँको यसरी डाइनामिकहरू कन्फिगर गर्नुभएको छ, तपाईँको चाहिँ गएर इरर डिजेबल मोडमा गयो पोर्टहरू भने त्यस्तो इरर डिजेबल मोडमा चाहिँ ग्लोबल्ली सबै चाहिँ पोर्टहरू चाहिँ डिफल्ट मोडमा ल्याउनु पर्यो भने चाहिँ हामीसँग एउटा क्लियर भन्ने कमान्ड छ यहाँनिर, क्लियर पोर्ट सेक्युरिटी होइन, त्यसपछि गएर डाइनामिक भन्ने चाहिँ एउटा एड्रेस यो पोर्ट छ, यो कमान्ड छ। यसले चाहिँ तपाईँ के गर्छ भन्दाखेरि अब हामीले स्ट्याटिक कन्फिगर गरेको छैन, डाइनामिकली यसरी कन्फिगर गरेको पोर्टहरू जुन छ तपाईँको धेरैवटा पोर्टमा भोइलेसन होला होइन। अब त्यो भोइलेसनहरू चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि निकाल्नु पर्यो भने चाहिँ यो कमान्ड चाहिँ तपाईँले केमा भन्दाखेरि प्रिभिलेज मोडमा है, यहाँनिर फेरि तपाईँको कन्फिगरेसन मोड ग्लोबल कन्फिगरेसन मोडमा होइन, प्रिभिलेज मोडमा चाहिँ क्लियर पोर्ट सेक्युरिटी डाइनामिक भनेर गर्नुभयो भने पनि तपाईँ के हुन्छ भन्दाखेरि जति पनि चाहिँ भोइलेसनहरू छ ती चाहिँ हुन्छ तपाईँको चाहिँ रिमुभ हुन्छ। अब तपाईँ के छ भन्दाखेरि एउटै पोर्ट इन्डिभिजुअली चाहिँ तपाईँले गर्नु छ भनेदेखि के गर्नु पर्यो, कन्फिगर टर्मिनल जुन चाहिँ इन्टरफेस हो त्यो इन्टरफेसमा गएर तपाईँले चाहिँ सटडाउन र नो सटडाउन गर्नुपर्ने हुन्छ। ओके, यो तपाईँ के छ भन्दाखेरि डाइनामिकली तपाईँको सेक्युर स्टिकी एड्रेसहरू भयो। अब तपाईँ के छ त स्विचैहरू रिस्टार्ट भए पनि यो म्याक एड्रेस चाहिँ यसले के गर्छ त स्टिकी गरेर राखिरहेको हुन्छ। ओके, यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि डाइनामिक तरिकाले स्टिकी गरेर डिफाइन पनि गर्न सक्छौँ। यो मैले भने जस्तो तपाईँको स्पेसली जिएमको लागि उसको मात्र चाहिँ पिसी कनेक्ट होस्, त्यहाँ अरू कसैले नेटवर्क कनेक्ट नगरोस्, कन्ट्रोल रुमको सिसिटिभीहरू होइन, अनि त्यसपछि गएर तपाईँको एटिएम मेसिनहरू होइन, तपाईँको चाहिँ ब्याङ्कको कुरा गर्नुहुन्छ भने एटिएम मेसिनहरू भयो होइन, जुन चाहिँ तपाईँको चाहिँ यसरी पोर्टमा चाहिँ कन्फिगर गर्नु भनेदेखि तपाईँको झिकेर कसैले अर्को नेटवर्कहरू कनेक्ट गर्ने कुरो आएन। अर्को म्याक एड्रेस हुने बित्तिकै आउनुभयो भन्दाखेरि तपाईँको पोर्टहरू चाहिँ सटडाउन हुने भयो। तपाईँको इन्भाइरोमेन्ट हेरेर तपाईँलाई चाहिँ कतिको क्रिटिकल लाग्छ आफैले चाहिँ डिफाइन गर्ने कुराहरू भयो। ओके, पोर्ट सेक्युरिटी ल्याब फर स्ट्याटिक प्लस डाइनामिक अघि नै हामीले अघि सोध्नु भएको थियो नि, हो त्यही कन्सेप्ट यहाँ आयो। हेर्नुहोस् तपाईँलाई के छ भन्दाखेरि एउटा चाहिँ स्ट्याटिक होस्, एउटा चाहिँ कनेक्ट होस्, तर अरू चाहिँ डाइनामिकै चाहियो भनेर भन्नुहुन्छ भने पनि कन्फिगर गर्न सक्नुहुन्छ होइन। कन्फिगर टर्मिनलमा गएँ म इन्टरफेस FH0/2 मा चाहिँ कन्फिगर गर्छु म स्विच पोर्ट होइन, मोड एक्सेसमा चाहिहाल्यो, त्यसपछि डिफाइन गरेर हामीले त्यसपछि गएर तपाईँले के गर्नुहुन्छ भन्दाखेरि स्विच पोर्ट होइन त, त्यसपछि गएर तपाईँको पोर्ट सेक्युरिटी म्याक्सिमम 3 हो अथवा कतिवटा दिने हो यो गर्नुभयो। अब त्यसपछि गएर तपाईँ के छ भन्दाखेरि अर्को स्विच पोर्ट पोर्ट सेक्युरिटी अनि त्यसपछि गएर चाहिँ अब म्याक एड्रेस दिनुहोस्, म्याक एड्रेस अनि त्यसपछि कुन म्याक एड्रेस असाइन गर्ने त, यो पिसीको म्याक एड्रेस छ अरे, यसलाई असाइन गर्नु परेको मेरो, यसको म्याक एड्रेस लिएर गएर कपी गरिदिनुहोस्। हो यहाँ हेर्नुहोस् अब यहाँ के भयो भन्दाखेरि हामीले पोर्ट सेक्युरिटी चाहिँ म्याक्सिमम 3 डिभाइस चाहिँ कनेक्ट गर भनेको छ, 3 डिभाइस मध्ये स्ट्याटिकली हामीले एउटा दिइसकेको छ भनेदेखि अब हाम्रो दुईटा चाहिँ डाइनामिकली कनेक्ट गर्न सक्छ। हो यसरी के त भन्दाखेरि स्ट्याटिक प्लस डाइनामिक पनि हामीले के गर्न सक्छौँ, कन्फिगर गर्न सक्छौँ। हो यो पनि एउटा के छ भन्दाखेरि कन्फिगरेसनको गर्न सक्ने भयो हामीले। यो भनेको हाम्रो के हो त स्ट्याटिक प्लस डाइनामिक म्याक एड्रेसमा भयो। ओके, क्लियर छ? केही कन्फ्युजन छ कसैले? ठीक छ सर। ओके, अब अर्को छ तपाईँको के छ भन्दाखेरि इरर डिजेबल जुन इरर रिकभरी मोड छ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि प्याकेट ट्रेसरमा सपोर्ट गर्दैन, एउटा इरर डिजेबल रिकभरी भनेर भन्छ। यसमा के छ भने हामीले अहिले कुरा गऱ्यौँ बाई डिफल्ट तपाईँको चाहिँ स्विच पोर्टको जुन चाहिँ मोड छ त्यो भोइलेसनमा जान्छ होइन त। भोइलेसनमा गइसकेपछि त सरी स्विच पोर्ट जुन भोइलेसन हुन्छ बाई डिफल्ट सटडाउन मोडमा जान्छ। सटडाउन मोडमा भइसकेपछि हामीले के त हामी आफैले नो सटडाउन र नो सटडाउन नगरिकन पोर्टहरू एक्टिभेट हुँदैन भने हामीले के पनि गर्न मिल्छ भने रियल सिनारीमा तपाईँलाई त्यस्तो गर्न चाहिँ गाह्रो हुन्छ भने टाइम पनि डिफाइन गर्न सक्नुहुन्छ होइन। इरर रिकभरी कति मिनेटमा हुने भनेर कनेक्ट गर्नुभयो कुनै डिभाइस
तपाईले डिभाइस कनेक्ट गर्ने बित्तिकै चाहिँ अननोन म्याक एड्रेसबाट चाहिँ कुनै चाहिँ रिक्वेस्ट आयो भनेदेखि त्यो पोर्ट इरर डिजेबलमा गयो। इरर डिजेबलमा गएपछि अब कति मिनेटपछि रिएक्टिभेट गराउने भनेर तपाईँले टाइम पनि डिफाइन गर्न सक्नुहुन्छ है। बाइ डिफल्ट टाइम तपाईँले एक्टिभेट गर्नुभयो भने इरर डिजेबल रिकभरी मोड यो कमान्ड जुन छ यो युज गरेर एक्टिभेट गराउनु भयो भनेदेखि डिफल्ट टाइम चाहिँ 300 सेकेन्ड हुन्छ हैन। हैन भन्नुपर्दा 300 सेकेन्ड भनेको 6.5 मिनेट। 5 मिनेटपछि अटोमेटिकली त्यो चाहिँ फेरि तपाईँको पोर्टहरू चाहिँ एक्टिभेट भएर आइहाल्छ आफै नै हैन। तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि टाइम डिफाइन गर्छु, मानौँ कि 10 मिनट गर्छु भन्नुहुन्छ भने अनि यहाँ इरर डिजेबल रिकभरी इन्टरभल भनेर तपाईँसँग के छ भन्दाखेरि कमान्ड छ। यो कमान्डले तपाईँ के गर्छ त डिफाइन गर्न सक्छौँ हामीले। अब तपाईँको इन्भाइरोमेन्ट हेरेर तपाईँको चाहिँ एरिया हेरेर तपाईँले त्यो तरिकाले डिफाइन गर्न सक्नुहुन्छ हैन। म चाहिँ आफै नै कुनै इरर डिजेबल भयो भनेदेखि आफै नै गर्छु, म्यानुअली भन्नुहुन्छ भनेदेखि इम्प्लिमेन्ट नगर्नुहोस् हैन। चाहिँ कनेक्ट होस् 10-15 मिनटमा चाहिँ तपाईँ के छ आफै चाहिँ रिएक्टिभेट होस् भन्ने तपाईँको चाहिँ अलिकति हेडेक लिनुहुन्न। नेटवर्क एडमिन चाहिँ अलिकति हेडेक लिन चाहँदैन भने चाहिँ यो खालको इम्प्लिमेन्ट गर्दा पनि भयो है। यसरी गर्दा पनि हुन्छ तपाईँले चाहिँ। ठीक छ। यसलाई म तपाईँको यता स्विचमा गरेर देखाउँछु। ओके, त्योभन्दा अगाडि एउटा कुरा हेरौँ। अब हामीले अहिलेसम्म आइपुग्दाखेरि एउटा पोर्टमा कन्फिगर गर्नुपर्ने कुरा के भयो त भन्दाखेरि हामीले अहिलेसम्म आउँदाखेरि हाम्रो स्विच पोर्टमा कन्फिगर गर्नुपर्ने कुरा के छ, एउटा भिल्यान, एउटा स्विच पोर्ट चाहिँ जुन इन डिभाइसलाई कन्फिगर गर्दै हुनुहुन्छ भनेदेखि एउटा के छ स्विच पोर्ट मोड एक्सेस हुने भयो हैन। मोड चाहिँ एक्सेसमा जाने भयो, हेर्नुहोस् है, एउटा एक्सेसमा जाने भयो। अर्को हामीले के गर्ने भयो, भिल्यानमा असाइन गर्ने भयो हैन, भिल्यानमा असाइन गर्ने भयो। अर्को हामीले के गर्ने, हामीसँग भोइस भिल्यान छ भने भोइस भिल्यानलाई पनि असाइन गर्ने भयो एउटै भिल्यान पोर्टलाई हैन त। यसपछि गएर हाम्रो थर्ड काम अब आज आएर के हो त भन्दाखेरि स्विच पोर्ट सेक्युरिटी, स्विच पोर्ट सेक्युरिटी हैन। यसमा पनि विभिन्न अप्सन छन्। त्यसपछि गएर स्विच पोर्ट सेक्युरिटी चाहिँ अब म्याक्सिमम दिनुहुन्छ भनेदेखि म्याक्सिमम 3 हो। अहिलेसम्मको हामीले पढेकोमा चाहिँ एउटा पोर्ट तपाईँले कन्फिगर गर्दै हुनुहुन्छ भनेदेखि हामीले के गर्नु पर्यो भन्दाखेरि यति चिज कन्फिगर गर्नु पर्यो। यो चाहिँ तपाईँ के छ भन्दाखेरि मोस्टली तपाईँको नेटवर्क इन्भाइरोमेन्ट चाहिँ प्रोटेक्ट गर्नको लागि हेल्प हुन्छ हैन। यो एक किसिमको सेक्युरिटी लेभलहरू भयो। अब तपाईँ के छ त भन्दाखेरि योबाट छोडेर पनि हामीसँग अब विभिन्न सेक्युरिटी कन्सेप्ट छ। हिजो आज त धेरै सेक्युरिटीहरू चाहिन्छ हैन, यतिले मात्र इनफ त हुँदैन। अब यी कुराहरू हामीले एउटा पोर्ट चाहिँ कन्फिगर गर्दाखेरि कन्फिगर गर्छौँ। ठीक छ, केही क्वेसन छ? छैन। ओके, म रेकर्डिङ स्टप गर्छु अनि त्यसपछि स्टप रेकर्डिङ।